नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति वे वे हल्का रमाइलो। सिंको समेत नभास्ने को कुरा मात्र ठुलो बेकारको कुरा छाड्दै लखर लखर डुलो अति बन्नु मुखा दर्शक बोली दिउ कि पाक विसंगति व्यतिथिले भए सबै वाक चिन्ता मात्रै कति लिनु गर रमाइलो आहा हल्का रमाइलो ओहो हल्का रमाइलो ए होइ हल्का रमाइलो ओइ ओइ हल्का रमाइलो नम्बर 1 पेस्ट कन्ट्रोल हाम्रा सेवाको लागि 98183705525 कीटनाशक औषधिको लागि 98577772 नम्बर 1 पेस्ट कन्ट्रोल रामबाण। ला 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 के ला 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 राम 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 सालनानी मेकअप गरि भाँडाकुँडा अलि कम भएन अलि थप्नी भन न दिदीलाई दिदीले मलाई भन्छ अनि मैले वर्षभरि दुःख गरेर राखेँ पैसा तँ पनि दुःख बिमार हुँदाखेरि चाहिन्छ भने राखेँ पैसा मैले ल्याएर दिदीलाई दिन्छु दिदीले ल्याएर तिमीलाई दिन्छ अनि दुःख बिमार हुँदाखेरि औषधि खानु पर्दैन सालनानी मेकअप दल्ने सुत्ने ज्वरो आएपछि मेकअपै दल्ने नि के खाने सिटामोल खानु पर्यो भैया दिदी बुढी तिमी पनि भनेर भन्छ भन् थालिस होला है तैँले बिमारका दिदी बहिनी मेकअप फिजाएर मेकअप गरेर बस्ने गल्ती हाम्रै हो दिदी म त खोइ के बोल्नु र त्यही पनि एकचोटि ट्राई गर्छु है भिनाजु मैले बोल्ने हुन्न मलाई त्यसरी हेर्छन् तिमी नै बोल भो तिमीहरूका दिदी बहिनी आज उपरान्त केही बोल्नु पर्दैन जे बोल्छु म बोल्छु यो घरमा कसरी शासन गर्नुपर्ने रहेछ भन्ने कुरो बल्ल थाहा पाउँदैछु मैले अनि सालनानी सधैँ भिनाजुकोमा बसेर भत्तै लाग्ने हो जानु पर्दैन घर भित्र जाने आफ्नो पोका पुनतिर के छ निकाल्ने अनि जाने अलि पर गएर हात हल्लाउने गए है दिदी भनेर मेकअप गरेको छ बस्या छ तोल्या छ बस्या छ हेर न मेकअप मेकअपका भाँडा मेकअप आज मैले देखाउँ मेकअप होइन अर्का मेकअप अब म ल्याउँछु मेकअप चल्या छ मेकअप चल्या छ बस्या छ यहाँ एक दुई तिन सालना नि ऐ भने सुन्यौ होइन पोको पुन्तुरो बोक्ने जानी घरतिर सम्झाइदे बहिनीलाई दिदी हेनाजल त उग्रै रूप लिए म के हुन्छ त पिर नरिसकु
यिनले यस्तो उग्र रूप लिएको पहिलोचोटि होइन। म चुपो लाएर बस्दिनु मात्र पर्छ, सधैँ यस्तै गरी बौलाउँछन्। यिनको उग्र रूपलाई कसरी तलाउनु पर्छ मैले जानेको छु। घरमै छु कृष्ण दाई, सन्चै छ। अनि के थियो कुन्नी? हुन्छ दाई, आउनु न आउनु, घरमै आउनु। के फरक पर्छ त अनि हजुर घरमा आउँदाखेरि? आउनुहोस् न आउनुहोस्। तपाईँ घरमा आउँदा के हुन्छ र? ल ल दाई, ल म घरमै हुन्छु। ल हस् हस्। होइन लाटाले पापा हेरे जस्तो के ट्वा परेर हेर्छौ नि तिमीहरू मुख? ए हुँदा हुँदा अब म लाटाले पापा हेर्ने जस्तो भइसकेँ होइन? किन बोलाएको त कृष्णलाई यहाँ? म यहाँ हुँदा हुँदा के काम त्यसलाई बोलाउने? घरमै बोलाउने काम छ त के बना लैजाउ बोलाउनलाई? यहाँ काम छ एउटा भनेपछि भेटलाई घरमा बोलाउनु परेन? हिजो आज त अलिक ज्यादा बट्टा जान्ने हुँदैछ है। के रे के रे, को जान्ने भयो? कहिले जान्ने भयो? म एउटा सानो काम छ, घरमा आउँछु म भेट्छु भनेपछि आऊ भन्नु परेन? तिमीले चाहिँ मलाई धेरै हेप्न थालेछौ है आजको दिन। यसो घर सल्लाह असाची, अघि के काम थियो भन्दै हुनुहुन्थ्यो? प्यारी, यो बखतले मलाई यसरी हेर्नुको कारण होइन, अब मैले तिम्रो अनुहार हेर्न पनि नहुने भयो। मेरै घरमा आएर मेरै मुढामा बसेर तिम्रो कुच्चेको अनुहार हेर्न नहुने मैले? ए हेर है, तिमी आजभोलि हत पार गर्दैछौ नि फेरि। ल ल भाइजो भाइजो, अबदेखि यस्तो नबोलाउँला। प्यारी, अबदेखि नबोलाउँला भनेर मात्रै पुग्यो? हात जोडेर सरी भनेर माफी माग्नु पर्दैन? घरमा आउने पाहुनालाई यही व्यवहार हो? कुच्चेको अनुहार रे, कुच्चेको अनुहार जस्तो छु म? ओ बहत, त्यो हात जोड्नुभन्दा पहिला त आउँदै किन आउन आउन। के भन्नु होस् त, तपाईँको घरको समस्या र मेरो घरको समस्या अहिले ठ्याक्कै दूर थियो एउटै भन्नाले? कस्तो भन्नाले? बुढीको हेपा प्रविधि, मैले यहाँबाट सबै सुने तपाईँको कुरो। होइन यो प्यारी भाउजूले कतिसम्म हेप्याओ तपाईँलाई, कतिसम्म चन्न दियाओ तपाईँले? गल्ती तपाईँको हो कि? मेरो पनि घरमा यस्तै समस्या थियो, खालि मेकअप दलाएको छ नि बसिआएको छ नि दिदी बहिनी बसेर। मेरो पालो मेकअपका भाँडाकुँडा जम्मै चाहिँ पोको पारेर हुँकाइदिएँ, अहिले ठाउँमा आएका छन्। हेर्नुहोस्, बुढी बनाउँदीले टाउका टेक्यो भने त फेरि भुइँमा टेक्दैनन् नि फेरि, विचार गर्नुहोस्। होइन कुरो त ठिक हो मास्टर साहब, म पनि ठिक लाउँ कि क्या हो? ठिक लगाइदिउँ भनेर यहीँ बस्ने हो कि जानेर ठिक लाउने हो? होइन गइहाल्ने हो त, ठिक लाएर छोड्नुहोस् त मेरो अगाडि जानु त। ल ठिक लाएर छोड्छु। तलाधर भनेको होइन है प्यारी, यो मास्टरले के सिकाएर गयो? यहाँ हात जोडेर माफी माग्नलाई ठिक्क परेको मान्छे मुढा भएर पो झर भन्छ त। ओ बखते काजी, क्यो चुप? एकदम चुप। अब यो घरमा के गर्नुपर्छ कसो गर्नुपर्छ त्यो सब म गर्छु। अब यो घरमा न घरका बोल्छन् न बाहिरका बोल्छन्। होइन है प्यारी, तिमी चाहिँ किन चुप लाग्ने? किसिने चुप लागेर उठेर जान्छस् कि मैले भित्रबाट खुँडा ल्याएर छप्काइदिउँ तँलाई म? अब जसको आडमा बोल्नुलाई भनेको थिएँ उसकै अनुहारमा बाह्र बजिसक्यो। प्यारी, म किन आएको थिएँ फोनमा कुरा गर्छु है। किस्ने च
जसरी कदम अगाडि बढाएको थिस त्यसरी पछाडी सार। मेरी श्रीमतीलाई एक फोन मात्रै गरेको थाहा पाए भने नि म तेरो जिन्दगीको स्विच अफ गर्दिन्छु। ए यो कृष्ण किन आएको? त भन्छेस कि म आफै पत्ता लाउँ? किन बोल्दिनस् त? किन बोल्दिनस्? पत्ता लगाओ अब। तिमीलाई अघि त्यो मास्टरले के सिकाएको? के सिकाएको? त्यो कुनामा लगेर श्वासलाई दबाएर राख्नुपर्छ, यो पैतालाले थिचेर राख्नुपर्छ भनेर सिकाएको होला होइन? आज भोलिका नारी हौ हामी, तिमीहरूले यसरी थिचेर राख्न सक्छौ? प्यारी, भोलि खेतमा धान रोप्ने कि नरोप्ने भनेर सल्लाह गर्न आउनु भएको रहेछ क्या? अनि नि प्यारी भनेपछि भन, त्यो कृष्ण दाई के भन्न आउनु भएको रहेछ तिमीलाई? हो बल्ल आयो नि त तिमी लाइनमा होइन? केटा हो तिमीहरूलाई पेले भन्ने नाम सुनेको थियौ तिमीहरूले? पेले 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 सुने त हो, त्यो पेले होइन? कुन चाहिँ पेले भने त अहिले माथिको त्यो नाक पेले क्या, काले काले त जस्तै छ नि त्यो नाक पेले। नाक पेले नाक पेले रे ठुक्क पानी मरुवा हो। तिमीहरूलाई चाहिँ नि विश्वको चाहिँ नि चर्चित मान्छेहरूको नामै थाहा छैन है? फुटबलर पेले त्यत्तिकै अहिले युरो कप भन्ने चलिरहेको छ नि टिभीमा आउँछ नि युरो कप, म हरेक दिन हेर्छु टिभीमा, यताबाट हान्छन् उताबाट हान्छन् हेत। हुन त म पनि त्यही लेभलमा जानुपर्ने मान्छे हो, तर अहिले समयले अलिक साथ दिइराखेन के फेरि तिमी नासै धेरै ठेका थैया गरिरहेको नि। कस्तो हान्छ? हान्छु नि, कस्तो कुरा हारेको? हाते चाहिँ नहाल्न त सम्झेन। त्यही भएर तिमीहरूको मेरो लेभल मिल्दैन के, म कहाँको कुरा हार्छु तिमीहरू कहाँको कुरा हार्छौ? अनि लेभल भए मान्छे त माथि पो बस्छ त, त तल बसिरहस्। त्यही त भुइँमा बसेर लेभल खोज्छ। भोले नै यो यहाँ गफ अरे बोल्छु किन के पऱ्यो फेरि? आइज नि यता आइज। दिदी छैन मार साहबले पनि मान्छे चिन्नु भयो, लेभलकै मान्छे बोलाउनु भयो तिमीहरूलाई बोलाएर लेभल। कुरो के पऱ्यो भने नि त मेरो गोठमा होइन के भयो, मेरो घरमै गएर बस्नुपर्ने। अब घरमै गएर बस्नुपर्ने भयो म त्यसो नगर मलाई मान्छे। फेरि यो बेला चाहिँ आमा पनि घरमा छैन नि होइन, उता मामा गएर गइरहेको छ, कहाँ चाहिँ घर छोडेर हिँडेको भनेर पछि मलाई कराउ। तेरो घर हो र मेरो गोठ होइन? गोठ मेरो होइन अरे, गोठ चाहिँ तपाईँको भए पनि त्यहाँभित्र भएको चिजभित्र हाम्रो हो नि, कस्तो कुरा अरे? ल बाबा धेरै नाटक नगर, के के न 8-10 किलो सुनै हराउँछ या त्यो सुनै छ या त्यो चिजबिज हराउँछ, के हराउँछ तेरो, के छ त्यहाँ हराउँछ? सक्यो मार्छ ल, कुरो सक्यो ल। ए कुरो सक्यो भनेपछि त बस्ने भाइ? के कहाँ बस्ने भइस नि, नबस्ने भाइ? कुरा गर्नुहुन्छ के नै 7-8 किलो सुन रे, के सुनै हराउँदा मात्रै हराएको हुन्छ? हामीलाई चाहिँ हामी यति गरिबलाई चाहिँ एउटा दाबिलो हराए पनि हरायो हुन्छ नि। बाउ मेरो कुरा सुन्न, बरु त्यो हराउँछ भने बरु ताला चाबी मै किनिदिन्छु के भा, अलिक गतिलो पारा हामी किन्न सक्दैनौँ। भइगयो नि त, नरिस नि त, मैले बोलिहालेँ, गल्ती भयो, मलाई बरु माफ गरिदिनु त ल। हो यस्तो भन्नुपर्छ, यसरी अलिअलि झुकेर भन्नु माफ गरिदिनु पर्छ। ल माफ दिए ल, भइगयो नि त अब त। हो यसरी यसरी भन्नु नि त, अनि पो कुरा हुन्छ त, के गर्नु पर्यो रे? त चाहिँ मेरो घरमा 4 दिनको लागि बस्दिनु पऱ्यो के, फोटेज 3 नाइट होइन? भनेपछि 4 दिन म हजुरकोमा बस्नुपर्ने भयो। पऱ्यो त्यहाँले होचो भयो क्या मलाई यो कुम्मा हात राख्न, त्यही भएर म तपाईँ कहाँ 4 दिन बस्ने भएँ। तर एउटा कुरा छ नि मार्छ, खान बस्न चाहिँ विशेष हुनुपर्छ है, नत्र फेरि राम्रो हुँदैन। बहन त भइसक्यो होइन बाबु? ए बाबु मैले त मेन कुरो त भन्नै बिर्सेछु। के कुरा हो मार्छ? त मेरोमा बसिन्जेल खतरा खुत्रो पाराले ए बल्छी भन्ने पाराले बस्ने होइन नि, फेरि मेरो आफ्नै भाइबाट बस्ने हो।
भाइ हो भाइ हाम्रो नाताको लहरो तान्दै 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 जाँदाखेरि त बल्छी त मेरो खुदको स्वयं साक्खै भाइ पऱ्यो ल एउटै कोठाले जम्मे साँच्ची कति वर्षको जेठो कान्छ हामी हामी जेठो कान्छ दुई वर्षको बाबु जम्मा अनि काली आमा तिम्री आमा यसले यो क्वेसन गर्छ भन्ने मलाई पहिल्यै थाहा मलाई पनि थाहा थियो यो कुरा चाहिँ बाबु हजुर यो खुट्टो चाहिँ तल जाँदा दाइको अगाडि अलि यो खुट्टो यो चाहिँ राखेँ नि त मिल्छ यस्तो छ राख एकछिन काली आमा मेरी पनि आमा होइन काली आमा यसकी पनि आमा होइन अब के भन्नको बिना छ त्यस्तो अनि बल्छीको आमा चाहिँ को हो नि सोल्टी भने भयो भने कतै यो बल्छी भने होइन दाइ अब मेरी आमा जो हो नि भाइको आमा पनि त्यही हुन्छ छैन नि त्यति दिमाग चाहिँ छैन तिम्रो यो बल्छीको आमा त्यसो भए को त बल्छीको आमा को रे बोले हेर न बिना जिउ सोल्टी भन्न सकिन्न कस्तो कुरा अरे तिम्री दिदीको सासु मास्टरको आमा मेरो पनि आमा के भन्छ कस्तो मास्टर क्या आफ्नो दाईलाई चाहिँ मास्टर भन्छन् दाई भन्न सकिँदैन पहिलादेखि चाहिँ नि मार्स्याप मार्स्याप भनिरहेको यही फ्याटे आउँदो रहेछ क्या दाई मेरो दाई मेरो दाई के छ अब धेरै ट्वा परिरहनु पर्दैन सबै कुरो प्रष्ट भइसक्यो मेरो भाइ बाबु भाइ राजा मेरो मुटु हजुर ल भन त तिमीलाई के खानु मन छ ए सबु तिमीले बिहान के खायो भन त यसो लिस्ट तयार पारेर देखे भने मेरो भाइ दाइ सबु होइन के हो त दाईको साली भाइको पनि साली यस सोल्टिनी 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 नानी बिहान तिमीले के खायो यसो लिस्ट तयार पारे त म पनि त्यही खानु पऱ्यो नि त होइन अनि अब यिनका आँखा हेऱ्यो नि बडल्याङ्ग्रा जात्रा छ अब हामी यिनीहरूसँग बसेर टाइम वेस्ट नगरौँ बिस्तारा मेरो भाइलाई राम्रो बिस्तारा मनाउँछु एउटा कुरा है दाई मलाई सुत्दाखेरि त्यो फ्याट परेको सामान्य होइन क्या अलिकति लग्जरी म सुत्दा श्याममा जानु पर्यो उठ्दाखेरि फाइबर है मेरो भाइको बानी त्यस्तो छ बुझिरहेको तिमीहरू हिँड अगाडि बढ बाबु आइज बिस्तारोमा अगाडि बन्नु बाबु भने हामी राम्रो दाजुभाइको मिलन भएको किन दाजुभाइको मिलन भएको डाबो तिमीहरूलाई कलि युग आयो भनेदेखि यसरी मान्छे बोलाउँछ देखिस् यिनलाई मैले चाहन्छु पक्नु बिस्तारै चल्नु पर्यो भनेपछि तपाईँको बाघ त अहिले प्याट्टै खुन्न नै सक्छु ल कति जाने लु त हेर अब मैले कताबाट जाने भन्दाखेरि खाने बेला सबैलाई मिठो मिठो चाहिने मेरो बहिनीले जे खाए तिम्रो भाइलाई त्यही खान पर्ने मेरो बहिनी बिहानदेखि मरी मरी काम गरिरहेछ म काम गरिरहेछु तिमीहरूको दाजुभाइले काम गर्नु हुँदैन तिम्रो भाइले बिहान उठेदेखि के सिनको बाजे छ यो बाघको लागि सिनको त भाइले भाँचे हो मेरो बाबु हजुर दादा जा त जा तैँले पनि पानी लिएर आइदिन्छ अनि सुन हजुर पानी मेरी सालीले जति ल्याएको छिन् नि त्यति ल्याए हुन्छ बढी ल्याउनु पर्दैन है कसो जति ल्याइदिनु र भोलि त छ नि गाग्री सानो छोरीले बोले नि हुन्छ नि कत्रो भरिको नि लेभल हुन्छ नि त भरि कति भरि भन्ने हुन्छ के मेरो भाइले नाप्छ मिटरले यति रहेछ दाई हजुर अनि हजुरले बोल्दाखेरि यो लाउड स्पिकर हा गरेर होइन अलिक सानो बोल्नु पऱ्यो म तर्सिया छु क्या
दाईको भाइ भनौ त खपडे बाबु खाने पानी किन त दाउरा हाल्या नापेको नि कस्तो कुरो स्केल ल्याउने कुरो भन्यो यहीँ गए अब के भयो त दाउरा डुबाएर के भयो भैँसीले खाँदैन कुडो भैँसीले चाहिँदैन पानी मेरो बहिनीले बोकेर ल्याएको पानी भैँसीले कुडो कस्तो बोकेर ल्याएको पानी कसैले ल्याएको पानी कुडो कसैले ल्याएको पानी पिउने भन्ने हुन्छ यति छ है मैले छोड्या छैन म लागे ठ्याक्कै लिएर आयो त ठ्याक्कै के भएको यो खबर तिम्रो भाइ कहिलेबाट भयो यो घर भत्ता किन राख्या भने त मैले लहरो तान्दै जाँदा आफन्तको लहरो तान्दै तान्दै जाँदा ठ्याक्कै भाइ परेन मेरो तैँले तेरि पनि राख्ने हो नि यत्रो दिन भत्ता लाएर राख्ने हो नि मेकअप दलालाई पैसा दिन हो नि मैले मेरो भाइ राख्न नपाउने ए मैले कुरा बुझेँ दिदी तिमीले मेरो लागि खर्च गरिदेऊ भनेर बिना यो सब नाटक गरेको भयो मलाई यो घरमा बस्ने छैन म आजै घर जान्छु दिदी सबो जानु पर्दैन त काहीँ पनि तिमीले त खबर टेर भाइ भनेर कति दिन यो घरमा भत्ता राख्दा छ म पनि हेर्छु हेर्छु नि म पनि त खबर टेर गोठमा गएर नागरिकता अनि थाहा भइहाल्छ नि दिदी खबर टेरको नागरिकता हेर्नु जानुलाई हो म नै आउँछु तिमीसँग तिमीहरू साँच्चैको गएर फेरि नायटा खोज्यो भने त भएन भन्ने कुरो पत्ता लगाउँछ नि त त्यसलाई फोन गरेर भनिदिनु पऱ्यो नि फेरि नायटा कहाँ राखेछ यो छोड्न भएन फेरि राजु दादा मास्टर दादा हेलो माई दादा ब्रदर दादा भन्नु पर्दैन अहिले यहाँ घरमा म एक्लै छु मास्टर भन् ए के पऱ्यो भन् मास्टरे तँलाई मास्टरै भन्नुपर्छ मास्टर मात्र भन्नु भने होइन अनि सुन यो नायर त कहाँ छ नायर त कहाँ हुन्छ मधुसमा छ नि त्यही नि आमाले चाहिँ नि चापी छापी लाएर मामा घर गएको छ के अरे अनि आमा लिएर गएको छिन् ल राम्रो साह्रै राम्रो बोल अरू कुरो यहीँ घरै आएपछि गरौँ ल छिटो आइज है ल ल ल ल ल अनि यो मास्टरलाई फेरि किन चाहियो मेरो नायर त अब छोड्या छैन यी समातिरहेको छु तेरी आमा मधुसको साँचो लिएर कहिले मुन्टिन्छन् मेरी आमा होइन यो कुन चाहिँ हो मेरी आमा भने हो काली आमाको कुरा गरे होला मेरी आमा त हजुरको सासु के त सासु हिजै भन्नुभयो भने राजु दादाले हजुरको सासु आमा मेरो पनि आमा खै त भाउजू यता जाउँ यतापट्टि फेरि सोल्टिने साली नानी साली जति पछ्याउँछन् भेनालाई साली भेनालाई चुप रे बोल्नेको सोमा छैन भाउजू म लागे दिदी एकचोटि काली आमालाई फोन गरेर के भन्छन् मैले ठिक भन्छु सब फोन स्विच अफ छ ल सब यो सब तँलाई मैले यहाँ राखेको रिस गरेका उनीहरू अब तँ घर जानु भनेको म सिधै हार्नु हो यसै नभएको उसै नभएको म यिनलाई छोड्दिनँ होइन है बखर काजी के हो त्यति जा अब झारोहन ल्याङ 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 होइन म आरोहन पऱ्यो क्या त्यो पनि कति पराग्यो गर्दै त छु नि झार मात्रै उखलेछु यहाँ इँटा पनि त मिलाउँदैछु नि होइन मास्टरले त आफ्नै बुढीलाई लाइनमा ल्याए भन्थे आफ्नै त आउँदिन त एकचोटि फोन गरेर सोधौँ कि क्या हो छोरीलाई क्या मामा घरमा छोरी के गर्दैछ भनेर छोरीलाई फोन गरेको क्या छोरीलाई मामा घरमा फोन गरेर त्यहाँ जानुपर्छ यहाँ बसेर गर्न सकिन त्यहाँ अलिक टावर टिक्दैन क्या अनि त्यही भएर यहाँ आएको अँ बहत दाई
खोइ त मास्टर साहब तपाईँको आइडियाले त काम गरेन त बुढी लाइनमा आउँदिन आउँछिन् आउँछिन् लाइनमा आउँछिन् दुई चार दिन धैर्य गर्नु न बुढा मेरी बुढी त अहिले बस भने बस उठ भने उठ त्यस्तो लाइनमा ल्याइसकेँ मैले ए मास्टर साहब यहाँ त कुरो अर्कै परे जस्तो छ यहीँ छ होला भनेर लुकी लुकी हेरेर त उता गइसकेपछि त फेरि के हो कुरो मास्टर निना यहाँ कालो पनि देख्छु कागज यताजना भेला हुनु भएको छ मैले त कुरो बुझिनँ नि केही बुझ्नु पर्दैन नारीहरूलाई दबाएर राख्यो भने विस्फोट हुन्छ भन्थे नि हो त्यही भएको हो मास्टरले हाम्रो मास्टरलाई बेसरी दबाएर अनावश्यक थिचेर राखेको भएर उनी अहिले आन्दोलनमा उत्रेकी छिन् आन्दोलन हो आन्दोलन अहिले मास्टर नि आन्दोलनमा छिन् बिचरा उसले आफ्नो बहिनीलाई लुहायो खुवायो र घरमा राख्यो भनेर त्यो मास्टरलाई रिस उठेछ अनि हुँदै नभएको सम्बन्धलाई बजोडेर त्यो कत्लेलाई भाइ बनाएर ल्याएपछि उसले आफ्नो पेवा चाहिँ बहिनीको नाममा गरिदिने भयो अब अहिले यो विषम परिस्थितिमा यो मालपोत नखोलिन्जेल यही कागजले काम होस् भनेर हामी सबै गाउँले मिलेर चाहिँ ल्याप्चे सैछाप गऱ्यौँ अब तिमीहरूको बुढाबुढीले पनि यसमा गरिदियो भनेर तिमीहरूको घरमा आएको खासमा चाहिँ भनेपछि कुरो यस्तो अनि यो कागजमा के लेखिया रहेछ त एक फेर सुन्न पाए हुन्थ्यो कि हिँड्दै ल्याऊ त मास्टर नि महाशयलाई सुनाइदिऊ पढेर ल सुन विषय जग्गा पास गरिदिने बारे मेरो पेवा र मैले पाउनु पर्ने सम्पत्ति जति सबै मेरी बहिनी सबु बस्नेतको नाममा पास गरेको जानकारी गराउँदछु विषम परिस्थितिले हाल मालपोत बन्द रहेका कारण मालपोत खुल्ने बित्तिकै मेरो नाममा भएको सारा सम्पत्ति मेरो बहिनी सबुको नाममा नामसारी गरिदिने निम्न साँचीहरूको रोभरमा निर्णय गरेँ ल एक नम्बरमा त मेरै नाम रहेछ ल बुझ्यो कुरो बुझ्यो अब हाम्रो पनि कुरो बुझिदिनु हुन अनुरोध गर्दछु सबैजनालाई कतिजनाले सही छाप लाउनु भयो त्यसमा हामी पनि त्यस्तै कच्चो पाराले आएका छैनौँ हाम्रा पनि भाइ छन् यता दाइ छन् मेरो पनि एक फेरि पढेर सुनाइदिनु होला ल सुनाउ त ल्याउ त होइन के हो नि यो फेरि कस्तो के हो फेरि यो भने त्यसले मात्रै दिन सक्छ आफ्नो बहिनीलाई जग्गा हामीले दिन सक्दैनौँ हाम्रो भाइ छैनन् हाम्रो दाइ छैन घर वरिपरिको जम्मै पास गरेर दिने भए अहिले हेद पनि लेखिया छु सैसा बाँधिदियो पढेर सुनाइदिनु चुच्चे पाटन भन्नु छ त्यो ल्याएर विषय जग्गा पास गर्ने बारे मैले अंशभण्डा गरी पाएको मेरो घर वरिपरि र चर्पी अगाडिको जग्गा मेरो आफ्नै भाइ बल्छी धुर्वेको नाममा पास गरेको जानकारी गराउँदछु विषम परिस्थितिले हालको लागि मालपोत बन्द रहेका कारण मालपोत खुल्ने बित्तिकै मेरो नाममा रहेको जग्गा मेरो भाइ बल्छी धुर्वेको नाममा नामसारी गर्ने निर्णय गरेँ ल अब राजु मास्टरले पनि बल्छीको नाममा गरिदिएछ अब यता मास्टरले पनि आफ्नो बहिनीको नाममा गर्दैछ अनि मेरो अंशमा पर्ने भाग चाहिँ हो पनि पाउँछेस् तर अहिले होइन छोटपत्र गरेको दिन तिमीहरूको पेवा हुने हाम्रा चाहिँ पेवा जग्गा नहुने हाम्रा व्यक्तिगत जग्गा हुँदैनन् मेरो आफ्नो स्वयंको जग्गा सबै भाइको नाममा गरिदिएको छु ल मास्टरले गरेको कागजको जग्गा बल्छीको नाममा भयो र अब यो मास्टरले गरेको जग्गा चाहिँ सबुको नाममा भयो ल तिमीहरू दुइटैलाई बधाई छ
अब के ताली पर्खाइरहने जाऊ मास्टर जी अब हामी आफ्नो आफ्नो घरमा जाऊ ल दादा बाबु कता जा यतै जा हैन किन जाम दिदी किन यता बस जानी किनहरु भिनेमा भेट्नु न हामी अनि यो एउटै घरमा पनि कस्तो खालको कला हो प्यारी यो खै कुनी त दसजनाको कुरा सुन्न हिन्दी तिमी नै हो क्यारे मलाई के थाहा हुन्छ लालपुर जाले हम्किँदा त कस्तो हरर छ नि हावा हुँदो रहेछ चुप अर्का भाइलाई चुप नभने जोर बाबु नबोल्नुस् भन्नु छैन चुप रे मान्छ भनेपछि भाइलाई जग्गा पास गरेर दियो नि त त्यही हो भाइ उहाँले भाइलाई जग्गा पास गरेर मात्रै त्यहाँ आइन मैले बहिनीलाई पनि जग्गा पास गरिदिएँ ओहो बहिनीले पनि भाइ अगाडि लाग त भाउजू आउनु आउनु बहिनी अगाडि लाग त बहिनी एउटै घरमा कस्तो रिसराग हो यो मास्टरको घरमा होइन यो मास्टरनीले त ल आफ्नो बहिनीलाई जग्गा दिन दिनु नाड साहबले चाहिँ बल्छीलाई भाइ बनाइ बनाइ जग्गा किन दिनु पर्यो होला भने है इगो क्या चाहिँ इगो आफ्नो परिवार इगो भएपछि यस्तै हो एकछिन सानो काम छ हिँडे ल भाउजू जा बाबु जा काम सकेर आइज हेर मेरो भाइलाई टस्ने काम नगरे तैँले टस्ने काम गर्नु न चुप रा आफ्नो बहिनीको नाममा जग्गा पास गरेर दिएर ठुलै एउटा जिद्यास्त गरिरहेको छस् भोलि बिहे गरेर जाने मान्छेलाई आफ्नो जग्गा दिएर मैले त आफ्नै पहिला दिए हो तिमीले जस्तो गाउँमा मान्छे खोजी खोजी दान दिए होइन अब त्यस्तै कुरा गर्ने भने त मैले पनि त भाइ बनाएर दिएको हो नि त्यही पनि सधैँ कहाँ त्यसलाई दिए पाँच सात दिनको लागि तँलाई तेरो चुरी फुरी अलिक बढी भयो त्यही भएर तँलाई देखाउनुलाई दिए हामीले त झन् पासै गरेको छैन कि लालपुर जा त मेरै डाउमा छ तिमीलाई घुर्की लाउन मात्रै गरे हामीले अच्छा हो र ए पासै पो गरे होइन मैले त पास गरेर दिएँ नि त तर केही छैन पाँच सात दिनको लागि भनेर दिए हो पल्सीले फिर्ता गरिदिइहाल्छ नि जग्गा सरी मार्छ्याप जग्गा फिर्ता नहुने भयो मैले त यो जग्गा त ऊ किन्दैलाई बेच्दिने भए त पन्ध्र हजार त बहिनी लिइसके भोलि पासन जान लाग मालपोत भोलि यो हाम्रो चर्पी जाने बाटो के गरे यो बारेर मार साहब चर्पी जानलाई त नक्सामा बाटो हुनु पर्यो अर्काको जग्गाबाट चर्पी जाने कुरो त भएन नि जग्गा त बहिना भइसक्यो भोलि पास हुँदैछ त्यसपछि कसरी जान्छ चर्पी मास्टर मास्टर साहब घरको आपसी झगडाले गर्दा जग्गा अर्काले खाइदियो होइन भाइ फुटे गवार लुटे भनेको यही दर्शक बोली ड्युटी पाक विसंगति बेथितिले भए सबै वाक चिन्ता मात्रै कति लिनु गर रमाइलो आहा हल्का रमाइलो ओहो हल्का रमाइलो ए होइ हल्का रमाइलो ओइ ओइ हल्का रमाइलो